Prabhu Bank presents Idea Studio Season 5. Title sponsor Biswas Tinso, Biswas Tinso, Prabhu Bank. Policy partner Rashtriya Yuva Parishad Nepal. Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3. नमस्कार आइडिया स्टुडियोको डील राउन्डमा छौं। सपना सत्य हुने सम्भावनाले नै जीवनलाई रोचक बनाउने गर्दछ। प्रख्यात ब्राजिलियन गीतकार एवं उपन्यासकार पाउलो कोएलोको यो भनाइ ठ्याक्कै लागू हुन्छ आइडिया स्टुडियोमा। यस्तो सपना जुन साकार हुँदै गएको अवस्थामा नयाँ उद्यम स्थापना हुन्छ, त्यसपछि सपना देख्नेको मात्र होइन, त्यो सपनासँग जोडिन पुग्ने अनेकौंको अवस्था परिवर्तन हुन्छ। आफ्ना त्यस्तै सृजनशील सपना जसले सम्भावना बोकेको छ अनेकौं परिवर्तनको। आइडिया स्टुडियोको ग्रिनोभेसन क्याटेगोरीमा आज पनि उपस्थित छन् केही स्वप्नद्रष्टा जो ड्रिम राउन्डबाट उत्तीर्ण भएर आज डील राउन्डसम्म आइपुगेका छन्, जसलाई सुन्नुहुनेछ र प्रश्न गर्नुहुनेछ आजका हाम्रा जजहरूलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा हामीसँग हुनुहुन्छ डाक्टर छिरिङ लामा, स्वागत छ। र हामीसँग हुनुहुन्छ महेश राणा, जजका रूपमा स्वागत छ। र हामीसँग हुनुहुन्छ आनी छोइङ डोल्मा, अर्को जजका रूपमा। र स्वागत गर्न चाहन्छु अर्का जज डाक्टर घनश्याम गुरुङ, स्वागत छ सबैजनालाई। छुटकरीमा के एक्सपेक्टेसन राख्नु भएको छ यो एपिसोडबाट? स्पेशली यो ग्रिनोभेसन राउन्डमा हाम्रो यो सबभन्दा ठुलो एक्सपेक्टेसन चाहिँ उहाँले पहिले सेलेक्सन हुनुभयो, त्यहाँबाट अडिसन राउन्ड भयो, ड्रिम राउन्ड, त्यहाँदेखि धेरै ट्रेनिङहरू लिएर डिल राउन्डसम्म पुग्नु भएको छ। त्यो जर्नीमा उहाँहरूको प्यासन र कम्पिटेन्सी र फ्युचर के छ, उहाँले कसरी देख्नु भएको छ र के कस्तो सपोर्ट भयो भने चाहिँ दे क्यान रियली शाइन विथ देयर बिजनेस, त्यसैको खोजीमा छौँ आज। यस्तै सोच बोकेका आइडिएटर्सलाई आजको यो श्रृङ्खलामा स्वागत गर्ने बेला भएको छ र म आमन्त्रण गर्न चाहन्छु पल्लवी गुरागाई, अर्बन फार्म प्राइभेट लिमिटेडबाट। हेलो पल्लवी। हेलो, स्वागत छ। थ्याङ्क यू सो मच। तयार हुनुहुन्छ आफ्नो आइडिया सुनाउनको लागि? सो हियर वी गो, अल द भेरी बेस्ट। थ्याङ्क यू सो मच। आइडिया स्टुडियोमा मैले लिएर गएको आइडिया भनेको बेसिकली हाइड्रोपोनिक फार्मिङको हो। हाइड्रोपोनिक फार्मिङ भनेको चाहिँ बिना माटो, सोइललेस मिडियमबाट चाहिँ बिना बिसादी हामीले चाहिँ तरकारीहरू फलाउने गर्छौँ। यसमा चाहिँ हामीले पानी र न्युट्रिएन्टको प्रयोग गर्छौँ र बिना माटो आफ्नो घरको कुनै पनि खाली स्पेसमा चाहिँ यसलाई युटिलाइज गरेर राख्न सकिन्छ। 4 वर्ष अगाडि चाहिँ अर्बन फार्म्सको एउटा सब्सिडियरी कम्पनीले चाहिँ पेस्टिसाइड फ्री टुमोरो भन्ने मोटिभलाई लिएर अगाडि बढेको यो आइडिया हो। अर्बन फार्म्स चाहिँ लगभग 9 महिना अगाडि हामीले इस्टाब्लिस गरेको हो विथ सेम मोटिभ। फ्रेस र पेस्टिसाइड फ्री तरकारी चाहिँ कसरी उपलब्ध गराउन सकिन्छ सामान्य जनमानसमा पनि भन्ने हिसाबले चाहिँ हामीले यो आइडिया सुरु गरेका हौँ। कौशी खेतीको क्रेज पनि बढिरहेको अहिले देखिन्छ हैन। काठमाडौँमा हरेकको घरमा नै जस्तो मान्छेहरूले 2टा गमलामा भए पनि ग्रो ब्यागमा भए पनि तरकारी फलाइरहेको देखिन्छ। सो त्यो केसमा चाहिँ सिस्टम राख्ने रुचाउने प्लस तरकारी मात्र म पेस्टिसाइड फ्री किनेर खान्छु भन्नेहरू पनि हुनु भएकोले चाहिँ यसको मार्केट चाहिँ छ जस्तो लाग्छ। कसैले कमर्सियली यो व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सपोर्ट र उहाँहरूको सिस्टम जडान पनि हामी गर्ने उसमा छौँ भने हाम्रो होम ग्रोवर्सहरू जसलाई चाहिँ आफ्नो घरको छतमा आफैलाई तरकारी उमारेर खान मन छ, उहाँहरू पनि हाम्रो 3 जना 4 जना क्लाइन्टहरूले चाहिँ लगिसक्नु भएको छ।
सुरुमा स्टार्टै गर्दाखेरि चाहिँ हामीले 12 लाख लगानी गरेको हो। अहिले फार्म बढाउँदै जाँदाखेरि अझ त्यसको बढी नै हुँदै गइरहेको छ। मलाई घरबाट सपोर्ट नभएको भए सायद मैले यो स्टार्टै गर्दिनँ थिएँ होला फर्स्ट फेजमा। आइडिया स्टुडियोमा मैले फर्स्टमा एन्ट्री गर्दाखेरि चाहिँ मैले के उद्देश्यले हो भने जे पनि हामीले म्यानेजरियल एस्पेक्टका कुराहरू किताबमा पढ्छौँ नि त्यो चिज चाहिँ प्र्याक्टिकल्ली सिक्न पाइन्छ कि भन्ने उद्देश्य मेरो थियो होइन, विच हेज बिन मेट। अनि त्यसपछि त्यही चिजहरूलाई अझ मार्केटमा कसरी लग्न सकिन्छ हाम्रो प्रडक्टहरूलाई होइन, त्यहाँ विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग लिएको उहाँहरूको एक्सपर्टिजलाई हामीले लिएर उहाँहरूको आइडियालाई लिएर चाहिँ अझ मैले चाहिँ मेरो प्रडक्टलाई विस्तृत रूपमा मार्केटमा कसरी लान सक्छु भन्ने नै हो। तपाईँले अहिले यो डिल राउन्डदेखि अहिलेसम्म पुग्दाखेरि इफ यु सी 1 2 3 यसले साँच्चै मलाई मोटिभेट गराएको छ, यसले मलाई साँच्चै यो कमर्सियली भाइबल छ र भोलि यसलाई स्केलेबल छ भन्ने कुराहरूलाई तपाईँले मनन गर्नुभयो भने त्यो के भयो जस्तो लाग्छ तपाईँलाई? सुरुमा हामीले हेर्दाखेरि चाहिँ हामीलाई मार्केटको एक्ज्याक्ट भ्याल्यु कति छ मार्केटमा भन्ने चाहिँ हामीलाई थाहा थिएन होइन। तर हामीले देखिरहेको चाहिँ पिपल आर विलिङ टु इट अर्ग्यानिक भनेर, पेस्टिसाइड फ्री भनेर अहिले चाहिँ मान्छेहरू अलिकति हेल्थमा कन्सियस हुनुभएको पनि हामीले देखिरहेका छौँ। त्यो सँगसँगै चाहिँ बढ्दो क्रेज अफ कौशी खेती पनि हामीले अहिले बढिरहेको देखेका छौँ। सो यो सिस्टम चाहिँ कस्तो छ भने हजुरको सानो स्पेस छ, हजुरले यसलाई चाहिने रिक्वायरमेन्टको चिजहरू पुर्याइदिनु भयो भने थोरै स्पेसमा पनि बढी आउटपुट निकाल्न सकिन्छ, किनभने यसमा भर्टिकल स्पेस हामीले युज गर्छौँ होइन। प्लस मार्केटमा पनि हामीले मार्केटमा प्रड्युस पुर्याइसक्दाखेरि चाहिँ हाम्रो कस्टमर्सहरूले पनि रुचाउनु भएको हुँदाखेरि चाहिँ सो यो प्रडक्ट भाइबल, मार्केट भाइबलै छ जस्तो लाग्छ। मैले बुझ्नु खोजेको हाइड्रोपोनिकली भन्दाखेरि त्यसमा खालि पानीमा मात्र उब्जनी गर्ने हो कि, र यसमा तपाईँले अघि भन्नुभएको जस्तै यो सलाडको लागि मात्र युज हुने सागपात मात्र उब्जनी हुन्छ कि अन्य धेरै प्रकारको सागपातहरू उब्जनी हुन्छ? अब हामीले अहिले गरिरहेको चाहिँ पाइपमा फलाइरहेका छौँ, त्यसैले चाहिँ हामीले अरू हाइड्रोपोनिक टाइप्सहरू चाहिँ अहिले स्केल अप गर्ने फेजमा त्यो गर्न नखोजेको कारणले चाहिँ हामीले अहिले पाइपवाला सिस्टम्सहरू मात्रै गरिरहेको छौँ। सफलताको लागि शुभकामना हजुर। थ्याङ्क यू। यो ट्रेडिसनल जुन उब्जनी हुन्छ त्यो र यो जुन तपाईँले गर्नुहुन्छ यसमा चाहिँ टेस्ट कस्तो डिफ्रेन्ट हुन्छ? यसमा टेस्ट र फ्लेभर अझ बढी हुन्छ माटोमा गरिने खेतीमा भन्दा। किन भन्दाखेरि माटोमा गरिने खेतीमा अर्थी फ्लेभर, माटोको फ्लेभर त्यो चाहिँ हरेक प्लान्टमा आउँछ भन्ने एउटा हुन्छ। तर हामीले माटो प्रयोग नगरिसक्दाखेरि त्यो अर्थी फ्लेभर्सदेखि लिएर चाहिँ प्लस डाइरेक्टली हामीले रुटमा चाहिँ न्युट्रियन्ट्सहरू पुर्याउने हुँदाखेरि त्यो रिटेन बढी हुन्छ भन्ने चाहिँ हामीले फिडब्याक पाएको छौँ। एउटा फ्यामिलीले फर इक्जाम्पल फ्यामिली अफ 4 भनौँ न नेपालीको युजली काठमाडौँमा कौशी खेतीमा लगानी गर्नु चाहन्छ भने रेन्जमा कति लगानी गर्नुपर्ने हुन्छ? हामीले सुरुदेखि एन्ड सिस्टम इन्स्टल गरेर उहाँहरूलाई चलाइओरी दिँदा सक्दासम्म चाहिँ लगभग 60,000 इन्भेस्टमेन्ट उहाँहरूको हुन्छ। तपाईँले यो 3-4वटा कुरा माग्नु छ नि, यु आर लुकिङ फर इट फर बिजनेस आस्क मेन्टरसिप। कुन एरियामा मेन्टरसिप भयो भने चाहिँ द्याट यु क्यान एबल टु एक्सेल युर बिजनेस टु नेक्स्ट लेभल? टेक्निकल कुराहरूमा चाहिँ हामी अलिकति लेट ब्याक छौँ जस्तो सिस्टमकै कुरा हो, अथवा हामीले चाहिँ म्यानुअली सिस्टम बनाइरहेछौँ कि अहिले सिस्टम पनि म्यानुअली भइरहेछ, फार्म सुपरभिजन पनि म्यानुअल भइरहेको छ होइन। सो फार्म सुपरभिजनमै पनि टेक्निकल कुरा ल्याउने हो भने, टेक्नोलोजीलाई ल्याउने हो भने हाम्रो चाहिँ टाइम, रिसोर्सेस सबै सेभ हुन्छ जस्तो मलाई लाग्छ। सो हाइड्रोपोनिक टेक्नोलोजीको कुरा र हाइड्रोपोनिक टेक्नोलोजी या फार्म सुपरभिजनलाई अरू सपोर्ट हुने कुराहरूको चाहिँ मेन्टरसिप र कोलाबोरेसन्स। Idea Studio will enable you to get that technical support. Second कुरा तपाईँले के भन्नुभएको छ भने यो कस्टमर एक्विजिसन, त्यसमा के चाहेको तपाईँलाई? What are you looking for? हाम्रो आइडिया स्टुडियोसँगै अरू आइडिएटर्स पनि हुनुहुन्छ, पुरानो आइडिएटर्स पनि हुनुहुन्छ, उहाँहरूको थ्रुबाट, उहाँहरूको च्यानलबाट इफ वी क्यान गो त्यसरी पनि भने चाहिँ इट वुड बी बेटर फर अस। अर्को 1 वर्षमा just give me a number, your dream wild number that you want to see. कतिवटा हाइड्रोपोनिक काठमाडौँको छतमा होस्? वी वान्ट टु बी एबल टु सेल एट लिस्ट 1 वर्षको टाइममा 24वटा सिस्टम्सहरू चाहिँ हामीलाई वी वान्ट टु सी। हाम्रो कौशी खेतीमा सबैभन्दा अहिलेको समस्या फेरि किरा पर्छ कि, जरामा गएर जरा कुहिन्छ, माथि लाइभ लाग्छ, धेरै किरा। तपाईँलाई कसरी सल्टाउनु भएको छ भन्नुहोस् त त्यो कुरा?
हामी पेस्टिसाइड युज नगर्ने हुँदाखेरि निम ओइल युज गर्छौँ, प्लस हामी ग्रिन हाउसमा चाहिँ फार्मिङ गर्ने हुँदाखेरि त्यसको केही हदसम्म चाहिँ त्यसले मिटिगेट गर्छ भने माटोको लेभलभन्दा माथि ग्रो गर्ने भएकोले जुन रुटमा लाग्ने भन्नुभयो, रुटमा लाग्ने त माटोको थ्रुबाट आउने हो नि त, तर माटोकै प्रयोग नभएर माटोको लेभलभन्दा माथि खेती गरिसक्दाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ हामीले मिटिगेट अलरेडी नै गरिसकेका छौँ हाम्रो सिस्टमबाटै। तपाईँको जुन इच्छा आकाङ्क्षाहरू जुन लक्ष्य राख्नु भएको छ, तोक्नु भएको छ, ती सबै लक्ष्यहरू पुरा होस् छिटोभन्दा छिटो। अब यस्तै नवीनतम सोच बोकेका अर्का आइडिएटरलाई म निम्त्याउन चाहन्छु। अबको हाम्रो आइडिएटर हुनुहुन्छ प्रलिसा अधिकारी, मेट्रो खेतीबाट। नमस्ते प्रलिसा, वेलकम, अल द भेरी बेस्ट। थ्याङ्क यू सो मच। थ्याङ्क यू। नमस्कार, मेरो नाम प्रलिसा अधिकारी हो र म स्थायी घर लमजुङ हो मेरो, र अहिले काठमाडौँमा चाहिँ आफ्नो परिवारसँग बसोबास गर्दै आइरहेको छु र मैले एग्रिकल्चरमा चाहिँ डिग्री हासिल गरेको हुँ र अहिले मेट्रो खेती भन्ने स्टार्टअपमा चाहिँ एउटा को फाउन्डरको रूपमा चाहिँ रहेको छु। मेट्रो खेती भन्ने बित्तिकै सहरी खेतीको रूपमा बुझिन्छ र हामीले चाहिँ अहिले बढ्दो अर्बनाइजेसन जुन हामीले खेतीयोग्य जमिनहरू घट्दै गएको अवस्था छ, त्यस्तो रूपमा पनि विषादी भएको तरकारी किन खानु भनेर आफ्नै छतमा पनि तरकारी उत्पादन गर्न सकिन्छ र कसरी गर्ने भन्ने कुराहरू चाहिँ लिएर चाहिँ यो स्टार्टअप यो आइडिया चाहिँ लिएर आएको हौँ। म बिजनेस ब्याकग्राउन्डबाट नआउने भएको हुनाले बिजनेसको टिप्स एन्ड ट्रिक्स के हुन्छ, बिजनेस कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै सिक्न मन थियो र त्यो कुरा एकदम राम्ररी सिक्न पाएको पनि अनुभव भयो र त्यो सँगसँगै नेटवर्किङका कुराहरूदेखि लिएर धेरैजना मान्छे चिन्न पाइँदो रहेछ भन्ने थाहा पाएँ र एकदमै खुसी छु आइडिया स्टुडियो जोइन गर्न पाउँदाखेरि। मेट्रो खेती हामीले स्टार्ट गरेको चाहिँ 1 इयर प्लस भयो। हामीले ठ्याक्क कोभिडकै बेलामा स्टार्ट गरेको थियौँ र एकदमै राम्रो रेस्पोन्स आएको थियो है, किनभने गरिरहेको कुरा हो मान्छेहरूले कौशी खेती भनेको, तर अलिकति टेक्निकल कुराहरू अझै बुझाइदिन सक्दाखेरि चाहिँ अझै राम्रो हुने रहेछ भनेर चाहिँ मान्छेहरूले थाहा पाइराख्नु भएको छ र राम्रो रेस्पोन्स छ अहिलेसम्म चाहिँ अडियन्सहरूबाट। मेट्रो खेतीमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सपोज तपाईँको चाहिँ काठमाडौँमा एउटा घर छ र तपाईँको छत चाहिँ खाली छ भने तपाईँहरूले हामीलाई रिच आउट गर्नुहुन्छ होइन। त्यो भइसके पछाडि हामीले चाहिँ तपाईँको छत हेरेर त्यहाँ मेजरमेन्टहरू लिनेदेखि लिएर हाम्रो डिजाइनिङ गर्नेदेखि लिएर कुन चाहिँ एरियाहरू चाहिँ कसरी युटिलाइज गर्ने, जस्तै भर्टिकल स्पेस पनि कसरी युटिलाइज गर्ने भने चाहिँ म्याक्सिमम प्रोडक्सन कसरी हुनसक्छ त्यो एरियालाई हेरेर चाहिँ हामी त्यो प्लान्सहरू बनाउँछौँ अनि त्यही अनुसारको प्रोडक्टहरू पनि हामी बेच्छौँ होइन। प्लस कन्सल्टेसन सर्भिसेसहरू पनि दिन्छौँ र पुरै एन्टायर रुफटप को इन्स्टलेसन गर्ने चाहिँ हाम्रो मेजर काम मध्ये चाहिँ पर्छ। सबै कुरा चाहिँ पुग्ने भन्दा पनि हाम्रो सर्टेन भेजिटेबल्स छ जसमा चाहिँ एकदमै धेरै पेस्टिसाइड कन्टेन्ट हुन्छ अनि त्यो पेस्टिसाइड कन्टेन्ट धेरै हुने भेजिटेबल्स चाहिँ आफैले लगाउँदाखेरि राम्रो हुन्छ भनेर चाहिँ हामी सिजनल भेजिटेबल्स चाहिँ लगाउँ। तपाईँहरूले देखिरहनु भएको छ भन्टाहरू, क्याप्सिकमहरू राम्ररी फलिरहेको छ, चिल्लिजहरू छ, टोमेटोजहरू छ है। त्यो चाहिँ हामीले अहिलेसम्म टोमेटो चाहिँ हामीले इयरको स्टार्टिङबाट लगभग किनेकै छैन भन्दा पनि हुन्छ। आफ्नै छत चाहिँ खाली छ भने छतको 7% एरियामा मात्र खेती गर्यो भने पनि तपाईँले एक वर्षमा लगभग 60,000 जतिको चाहिँ तरकारी खान सक्नुहुन्छ कि। त्यो भनेर चाहिँ हामीले इन्करेज गर्छौँ। त्यसमा पनि टेक्निक्सहरू छ, टेक्निक्सलाई त्यो ग्यापलाई फुलफिल गर्न हामी छौँ र हामी तपाईँहरूलाई चाहिँ कसरी गर्ने भनेर सिकाउँछौँ। हामी प्रडक्ट्सहरू बेच्छौँ होइन, विथ नलेज वी अल्सो गिभ यु प्रडक्ट्स। त्यसरी चाहिँ हामीले चाहिँ एउटा काठमाडौँमा बसेर पनि आफैले उत्पादन गरेर आफूले चाहिँ खान सकिन्छ है भन्ने एउटा आइडिया चाहिँ दिन खोजेको खासमा। प्रलिसा बहिनी, तपाईँले सिस्टम दिने भन्नुभएको छ, त्यो सिस्टममा फेरि त्यो आउने सिडहरू अथवा त्यहाँ माटो त चाहिन्छ होला माथि, त्यसमा अलरेडी भएको चिजहरूलाई चाहिँ तपाईँले कसरी त्यसलाई डाइल्युट गर्नुहुन्छ? सोइलबाट मेजरली फङ्गस जुन डिजिजहरू लाग्छ सोइलबाट आउने गर्छ। सो वी एक्चुअली प्रायोरिटाइज सोइल फ्री नै। तर सोइल फ्री भन्दै गर्दाखेरि कोकोपिटहरूको प्रयोग अनि त्यस पछाडि भर्मी कम्पोस्टहरूको प्रयोग, जसले गर्दाखेरि चाहिँ छतमा हलुका, किनभने हामीले छतको भार वहन क्षमता पनि हेर्नुपर्छ नि त, किनभने धेरै वेट हुनसक्छ भन्ने कन्सर्नहरू हुन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले कोकोपिट अनि त्यस पछाडि यो भर्मी कम्पोस्ट जस्ता परलाइट जस्ता अल्टरनेटिभ्सहरू चाहिँ रेकमेन्ड गर्छौँ। एउटा त सिस्टम इन्स्टलेसन गर्न कति पर्छ तपाईँको एभरेजमा? ठुलो हो नि कि मिडियम लेभलमा? राम्ररी कौशी व्यवस्थापन गर्ने हो भने 50,000 देखि 60,000 को इन्भेस्टमेन्ट लाग्छ। तर यसमा फेरि फिक्स्ड एसेट चाहिँ 70% जति फिक्स्ड एसेटै हुन्छ भनेको तपाईँले धेरै समयसम्म त्यसलाई प्रयोग गरेर त्यसमा कौशी खेती गर्न सक्नुहुन्छ र मल र बिउको मात्र
एडिसनल एक्सपेन्सेस हुने भयो जुन चाहिँ एकदमै मिनिमम हुन्छ। जेनरली हामीले एउटा घर परिवारले भनौँ न 4 जनाको फ्यामिली हो भने Yes, ma'am. 1 मन्थमा हामीले तरकारीहरू सागपातहरू बाहिरबाट किन्दाखेरि कति जति खर्च लाग्ला? द्याट्स अराउन्ड इभन इफ यु क्यालकुलेट तपाईँको मिनिमम 100 रुपिस मात्र डेली स्पेन्ड गर्नुभयो भने पनि मन्थमा त 3000 त त्यसै पनि स्पेन्ड हुन्छ, बट द्याट्स अ भेरी मिनिमम अमाउन्ट 100 रुपिस भनेको चाहिँ। ओके। सो एडिसनली यु क्यान अल्सो ग्रो फ्रुट्स। सो फ्रुट्स तपाईँले 7% कौशीमा भन्नुभयो नि होइन, हजुर त्यो 7% भन्दा पनि कति स्क्वायर मिटर हजुर र कतिसम्मको लेयर भन्ने प्रश्न भयो भने हजुर अनि सबैले सजिलो हुन्छ होइन। हजुर, यो कुरा त्यो घरको त विभिन्न साइज हुन्छ नि, exactly. अनि त्यो मिनिमम 4 पिपलको साइजलाई कति लाग्छ सोधेको एउटा क्वेसन। हजुर त्यसपछि त्यति गर्नलाई कति लिटर पानी चाहिन्छ, हजुर त्यसपछि त्यो सोइल मिनिमम युज गर्नलाई कसरी ट्रिट गर्नुहुन्छ तपाईँले, हजुर र त्यसपछि तपाईँले यो अहिलेको बेसिक पेस्टिसाइडमा तपाईँले के युज गर्नुभएछ अहिले ट्रिटमेन्टको लागि? लाई लाग्छ, फङ्गस लाग्छ, धेरै लाग्छ होइन, त्यसको लागि कतिले सोइल ट्रिटमेन्ट गर्छ। सोइल ट्रिटमेन्ट गर्ने कि टोटली सोइल फ्री नै गर्ने हो कि के गर्नुभएको छ? यो 4 जति क्वेसन एन्सर तपाईँलाई के छ? फर्स्टमा चाहिँ 7% एरिया भन्दै गर्दाखेरि हाम्रो डिफ्रेन्ट एरियाज साइजेसहरूको कौसी हुन्छ होइन। कतै ट्याङ्की राखेको हुन्छ, सोलर राखेको हुन्छ। 7% इज एउटा स्टडीले नै दिएको एउटा हो। कौसी खेती गर्नुको मुख्य लक्ष्य भनेको विषादी रहित तरकारी उत्पादन गर्ने हो। सो देयर इज नो एनिथिङ एज पेस्टिसाइड्स इभन नियर यर कौसी हाम्रो चाहिँ हुँदैन। फिजिकल्ली पनि हामीले कसरी कन्ट्रोल गर्न सकिन्छ डिजहरू, जस्तै तपाईँले धनियाँ लसुनहरू कुनै बोटको वरिपरि लगाइदिनु भयो भने त्यसको बास्नाले गर्दाखेरि पनि किराहरू नआउने हुन्छ। स्टिकी ट्र्याप्सहरू हुन्छ जहाँ चाहिँ इन्सेक्ट्सहरू टाँसिएर उनीहरूले ट्रान्समिट गर्न नसक्ने हुन्छ। सो वी फोकस अन दिज काइन्ड अफ थिङ्स। प्रायोरिटाइज चाहिँ हामी फिजिकल्ली अनि यो लाइट ट्र्याप्सहरू लगाएर त्यसरी चाहिँ गर्नुहोस् भनेर पनि सल्लाह दिन्छौँ। सो लाई भनेको चाहिँ एकदम मेजर प्रब्लम हो है। मेजर प्रब्लम किनभने सानो हुन्छ, एकदम छिटो रिप्रोडक्सनको क्यापेसिटी हुन्छ, एकदम फ्रिक्वेन्टली उसको बढिहाल्छ कि। अनि त्यसलाई चाहिँ निम ओइल एकदमै बेस्ट उपाय। निम ओइल चाहिँ तपाईँको कति छ लाईको कन्सन्ट्रेसन त्यो अनुसार चाहिँ पानी नपरेको बेलामा, पानी पऱ्यो भने त सबै त्यो निम ओइल हालेको पखालिएर जान्छ। सो बिहान अथवा बेलुका, दिउँसो पनि नगर्ने। त्यो भयो भने चाहिँ लाईलाई चाहिँ कति छ इन्टेन्सिटी 1 डेको इन्टरभलमा स्प्रेड गर्नुपर्छ कि होइन, त्यो निम ओइल स्प्रे गर्नुपर्छ कि के गर्नुपर्छ, त्यो इन्टरभल अनुसार बिस्तारै त्यो कम हुँदै जान्छ अनि सर्दैन पनि। अनि अर्को भनेको तपाईँले पानी हालेर पखालिदिनु भयो भने चाहिँ लाई भनेको चाहिँ एकदम लेजिएस्ट अफ द इन्सेक्ट। सो वेन इट गोज टु द सोइल त्यो माथि फर्केर आउँदैन। You're looking for 3.2 million Yes, investment. Yes, sir. 3.2 million भनेको नेपालीमा कति पर्यो? 32 लाख। हजुर। 32 लाख तपाईँलाई छ नि कहिलेसम्म चाहिने हो? हजुर। तपाईँको टाइमलाइन के हो? र यसलाई चाहिँ तपाईँले इक्विटी इन्भेस्टमेन्ट खोज्नु भएको, लोन खोज्नु भएको हो होइन? यसको रिटर्न अफ इन्भेस्टमेन्ट कहिलेसम्मको तपाईँले प्लान गर्नुभएको छ? 32 लाखको इन्भेस्टमेन्ट चाहिँ वी आर सकेसम्म छिटो भयो भने वी कुड एटलिस्ट रिच सम माइलस्टोन्स जुन चाहिँ हामीले 5 years डाउन द लाइन चाहिँ टार्गेट गरेका छौँ। एकजना दुईजनाले मात्र खाएर त बिजनेस हुँदैन, धेरैले खानु पर्यो, खुवाउनु पर्यो। त्यसै कारणले के सपोर्ट भयो भने तपाईँहरूको टिममा भयो भने सजिलो हुन्छ? अरू के छ त, के ल्याकिङ छ तपाईँको टिममा? मेजर च्यालेन्ज भनेको चाहिँ वी डोन्ट इभन ह्याभ आवर ओन युनिक सेलिङ प्रडक्ट अहिलेको केसमा। बट देन हामी रिसर्चमा चाहिँ यो जुन 3.2 मिलियन हामीले आस्क गरिरहेको छौँ त्यो चाहिँ रिसर्चमा 20% रिसर्च एन्ड डेभलपमेन्टमा वी आर ट्राइङ टु फोकस। किनभने इफ वी लुक एट द वर्ल्ड सिनारियो किचन लेभलको हाइड्रोपोनिक्स छ जसमा चाहिँ धनियाँ तपाईँले टिप्नुहोस् त्यही हाल्नुहोस्, त्यस्तो टेक्नोलोजी आइसक्यो। सो वी आर ट्राइङ टु इन्कर्पोरेट टेक्नोलोजी। अनि त्यो बेसिसमा चाहिँ अब गाइडेन्सको हिसाबमा होस् अथवा लोनको प्रोसेसिङहरूको कुरा पनि हाम्रो भइरहेको थियो विथ द टिम ब्याकग्राउन्डमा। सो yes sir, we are looking for money, that would be great. And along with that mentorship त छँदै नै छ। मैले चाहिँ एकदमै I can say I'll get that from you. This is a wonderful idea and तपाईँहरूको passion र commitment देख्दाखेरि that's something that we want to support. We want to add value. Yes. Before you ask for the money, Yes sir. you need to have your clear यो कुरा चाहिँ मलाई चाहिन्छ हैन। टेक्निकल साइडमा you're good at it. Your agriculture background, what you presented, you know your business. Yes sir. त्यो छ नि के गर्नुपर्ने, किन चाहिने भन्ने कुरा। तर कसरी भन्ने कुरामा चाहिँ नि एउटा बिजनेस डेभलपमेन्ट साइडमा हजुर आइडिया स्टुडियो एन्ड आइडिया इम्प्याक्ट विल प्रोभाइड योर सपोर्ट। थ्याङ्क यू सर। अबको क्रममा आउँदै हुनुहुन्छ अञ्जना मल्ल, दिगो नेपाल। स्वागत छ अञ्जनाजी, अल द भेरी बेस्ट आफ्नो प्रेजेन्टेसनको लागि। थ्याङ्क यू सो मच समाजी। वेलकम।
नमस्ते, म अञ्जना मल्ल, म वान अफ को फाउन्डर दिगो नेपालको, अनि म मास्टर्स साइकोलोजीमा पनि पढ्दैछु। मेरो घर बर्दिया हो अनि हाल चाहिँ म बागडोलमा बस्छु। हामीले इन्भाइरोमेन्ट फ्रेन्डली अल्टरनेटिभ्सहरू जुन चाहिँ अफोर्डेबल र एक्सेसिबल हुन्छ र हामीले एभ्रिडे लाइफमा युज गर्न मिल्ने, त्यो चाहिँ लोकली मेड, त्यसमा चाहिँ मोर फोकस गरेर बनाउने भनेर त्यसलाई प्रायोरिटी गरेर अनि त्यसरी चाहिँ हामीले पार्टिसिपेट गरेका थियौँ। मेन चाहिँ हाम्रो प्रडक्ट भनेको लुफा अर्थात् चाहिँ घिरौँलाको जालोको बडी स्क्रबर अनि ब्याक स्क्रबर अनि डिसवासिङ स्पन्जहरू हो। अनि त्यो सँगसँगै हामीसँग अरू प्रडक्ट्सहरू पनि छ। हामीले कम्युनिटीमा चाहिँ काम गर्छौँ। हाम्रो अहिले नयाँ रिसेन्ट प्रोजेक्ट चाहिँ इन्डिजिनियस प्र्याक्टिस थारू कम्युनिटीसँग मिलेर चाहिँ अलरेडी एक्जिस्टिङ प्र्याक्टिसेसहरूलाई ह्यान्डमेड्स त्यो इको फ्रेन्डली प्रडक्ट्सहरूलाई प्रमोट गरिरहेको छौँ। सिक्ने कुरामा चाहिँ धेरै सिकेका छौँ। अनि मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो आइडिया स्टुडियोमा आएर चाहिँ के थाहा भन्छ, ओके दिस इज द राइट वे, यसरी चाहिँ गर्नुपर्ने रहेछ। अनि हामीले कतिपय जति कुराहरू गरेका छौँ त्यो चाहिँ ओके यो चाहिँ राम्ररी नै गरिरहेछौँ, यसलाई चाहिँ अझै पुस गर्नुपर्छ खालको के बिजनेस मोडल चाहिँ एकदम स्ट्रङ बनाउनु पर्ने रहेछ। अनि त्यो कुराहरू सिक्यो। अनि अब दिगो नेपाल नाम आफैले पनि सस्टेनेबल भनेर जनाउँछ। सस्टेनेबल डज नट मिन कि म इकोनोमिकली मात्र सस्टेन हुँ, इन्भाइरोमेन्टली मात्र सस्टेन हुँ भन्ने होइन, सोसियल एज अ होललाई लिएर गइसक्यौँ भने बल्ल हामी सस्टेन ओभरअल हुन्छ कि हामीले जे पनि काम गर्छौँ होइन, त्यसले गर्दाखेरि चाहिँ सोसाइटीमा कस्तो इम्प्याक्ट गर्छ होइन, हाम्रो इन्भाइरोमेन्टमा कस्तो इम्प्याक्ट गर्छ र त्यो सँगसँगै हामी आफै पनि सस्टेन हौँ र अरू हाम्रो टिममा जो हुनुहुन्छ, हाम्रो समूहमा आबद्ध हुनुभएको सबैलाई सस्टेन गरौँ भन्ने त्यही गाइडलाइनमै हामी हिँडिरहेको छौँ। म के गर्न सक्छु, अझै गर्न सक्छु खालको हुन्छ नि, त्यो चाहिँ निक्लिन पायो जस्तो लाग्छ। अनि मैले जुन तरिकाले मेरो आइडियाज मेरो सबै इम्प्लिमेन्ट भइरहेछ नि त, अनि त्यही अनुसारको टिम पनि राम्रो टिम भयो, हामी 3 जना मिलेर गरेका हौँ। अनि आफू पनि सस्टेन हुने र अरूलाई पनि सस्टेन गराउनु पाउँदाखेरि त आई थिङ्क लाइक योभन्दा खुसी कुरा र उता सेटिस्फाइड कुरा अरू के हुन्छ जस्तो लाग्छ। अहिलेसम्म त एकदमै राम्रो छ अनि फ्युचरमा पनि राम्रो हुन्छ भनेर देखिरहेको छौँ। अनि मेन भनेको चाहिँ हामी अब सानो स्मलबाट स्टार्ट गरेको प्लस अनलाइन, अनि अब एउटा कमन वर्क प्लेस पनि छैन होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कतिपय बेलामा वी वान्ट टु वर्क टुगेदर होइन, अब एउटा त्यो छुट्टै भाइब हुन्छ नि त सबैजना सँगै बसेपछि, अनि त्यो अनुसारको प्रोडक्टिभिटी पनि हुन्छ, एउटा टिम बोन्डिङ पनि हुन्छ होइन। अब तर त्यो चाहिँ मिस गर्छौँ हामीले, तर वी वर्क फ्रम होम आफ्नो घरबाट काम गरिरहेको हुन्छौँ अनि हामी पहिला सँगै काम गरिरहेको हो, त्यही भएर चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै छ। आइडिएसनदेखि यहाँसम्म पुग्दाखेरि सर्टिन चेन्जेस के आएको देख्नुभयो र जसले तपाईँले यो लेभलको इम्पावरमेन्ट आयो र नेक्स्ट लेभलमा तपाईँले अब यो बिजनेससँग लिङ्कअप मात्र गरेर राखिदिए हुन्छ कि तपाईँलाई अरू के एक्स्ट्रा गर्नुपर्छ जसले गर्दा तपाईँको फ्लाइङ अलिक छिटो होस्? आइडिया स्टुडियोमा आएर चाहिँ धेरै चेन्ज भएको छ। मेन्टरसिप रेगुलरली भइरहेको हुन्छ, केही चिज हेल्प चाहियो भने दे आर अलवेज देयर होइन। सो हाम्रो मेन्टरसिपको कुरादेखि लिएर हाम्रो बिजनेस एज इन डेभलपमेन्ट गर्नुपर्ने, प्रमोसन्सहरू गर्नुपर्ने कुरामा पनि एकदम सपोर्टिभ हुनुहुन्छ र त्यसले गर्दाखेरि पनि हाम्रो अहिले जुन हामीले स्टार्ट गऱ्यौँ नि त्यसमा चाहिँ हाम्रो निखारिनुमा भनौँ न, बिजनेस निखारिनुमा चाहिँ हेल्प भएको छ। अनि फ्युचरमा चाहिँ हामीलाई फेरि पनि त्यही हो, मेन्टरसिप एकदमै चाहिन्छ अनि हामीले त्यसको लागि हेर्छौँ। र त्यो सँगसँगै अब हामी स्मल स्केलमा भएको छौँ, सधैँभरि स्मल स्केलमा भएर त हुँदैन नि होइन, अब हामीलाई ग्रो गर्नुपर्ने छ, त्यसको लागि हामीसँग फाइनेन्सियल्लीमा चाहिँ गाह्रो भइरहेको छ। सो फाइनेन्सियल्ली पनि हामीलाई केही हेल्प चाहियो भयो भने वी क्यान ग्रो अनि यसलाई स्केल अप गर्न सक्छौँ, किन चाहिँ देयर इज मार्केट डिमान्ड भइरहेछ होइन। अनि अब होलसेलदेखि लिएर एक्सपोर्टको लागि पनि आइरहेको छ, तर वी आर नट एबल टु डु द्याट। तर त्यो गर्नु चाहिँ हामीलाई एकदम धेरै त्यसमा चाहिँ जोड दिइरहेको छौँ र आइडिया स्टुडियोबाट पनि त्यस्तो केही सहयोगहरू मिल्यो भने चाहिँ वी डेफिनेटली डु। यो तपाईँको प्रडक्ट चाहिँ सोभिनियर जस्तो छ के, सोभिनियर जस्तो छ होइन, यसलाई चाहिँ कर्पोरेट सेक्टरमा अरू ब्रान्डसँग कोलाबरेट गरेर त्यसलाई अगाडि लान सक्ने केही प्लान गर्नुभएको छ तपाईँले? हजुर, अब यसलाई चाहिँ अहिले नै हामीले त्यसरी चाहिँ गरेको छैनौँ सर होइन। अहिले हामीले सबै चाहिँ अनलाइनबाट मात्रै गरेका छौँ, प्लस अनि स्टल्सहरू हुन्छ नि, स्टल्सहरूमा गरेका छौँ। तर अब चाहिँ स्केल अप गरिसकेपछि त त्यही अनुसारको मार्केट पनि हेर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ फर्स्टमा चाहिँ इनिसियलमा चाहिँ हाटबटिनी अनि लोकल पसल्सहरू हुन्छ नि जहाँ चाहिँ हामी जान्छौँ कि, सो त्यस्तोमा चाहिँ एक्सेसिबल, हाम्रो त मेन टार्गेट भनेको एक्सेसिबल पनि हुनु पऱ्यो। सो त्यसमा चाहिँ हामीले फोकस गर्छौँ अनि त्यो सँगसँगै चाहिँ अझै बढ्दै गइसकेपछि वी विल कोलाबरेट अनि त्यसपछि बल्क अर्डर्सहरू, त्यसपछि एक्सपोर्टसम्म पनि हामीले गर्ने अपर्च्युनिटी देखेका छौँ सर। तपाईँहरूले जुन
इन्भेस्टमेन्ट खोज्नु भएको छ त्यसमा झन्डै यो 26% or 27% you want to invest in machine. के मेसिन के को लागि? सर हाम्रो मसिन चाहिँ एउटा चाहिँ मेन लुफाको लागि हो सर, अनि नर्मल सिविङ मसिन जुन हुन्छ नि त्यो हुन्छ, अनि अर्को चाहिँ हाम्रो त्यो लुफाहरूलाई ल्याइसकेपछि त्यसलाई कट गरेर अनि प्रेस गर्नुपर्ने हुन्छ। सो त्यस्तो खालको मसिन चाहिएको हो हामीलाई मेन भनेको चाहिँ। तपाईँले यो 10% रिसर्चमा राख्नु भएको छ, रिसर्च के को लागि? हाम्रो चाहिँ अल्टरनेटिभ्स भने 2-4वटा मात्र होइन नि, वी निड टु क्रिएट मोर अल्टरनेटिभ्स। सो नयाँ अल्टरनेटिभ्सहरू के बनाउन सकिन्छ त्यसलाई मार्केट रिसर्च गर्नु पऱ्यो, प्रोटोटाइप गराउनु पऱ्यो, अनि हामीले अहिले बनाइरहेको प्रडक्टहरू पनि कति चाहिँ के छ त्यसलाई फेरि हामीले चाहिँ कति चाहिँ घटाउँदै लिएर जानुपर्ने हुन्छ, कति बढाउँदै लिएर जाँदै गर्नुपर्ने हुन्छ। सो दे वी निड टु रिसर्च त गर्न नै परिरहेको हुन्छ। सो न्यू प्रडक्ट कमिङ प्रडक्टको लागि चाहिँ हो सर त्यो चाहिँ। तपाईँको प्रडक्ट रिपिटेडली किन्ने कति छ? सो त्यसमा चाहिँ हाम्रो रिपिटेडली आउनु भएको स्टल्समा आउनु भएको चाहिँ हामीलाई चाहिँ ट्र्याक गर्न गाह्रो पर्यो, अनि अनलाइनबाट आउनु भएकोमा चाहिँ अहिलेसम्म हामीले याद गरेकोमा चाहिँ 30 to 40% चाहिँ हुनुहुन्छ। तपाईँले जुन चाहिँ इन्भेस्टमेन्ट माग्नु भएको थियो नि, फर इक्जाम्पल लेट्स इमेजिन यु गट इट, त्यो त्यसको टाइमलाइन कस्तो हुन्छ? तपाईँलाई चाहिँ फर्स्ट फेजमा म यो गर्छु, सेकेन्ड फेजमा हामी यो गर्छौँ, थर्ड फेजमा यति 1 वर्षभित्र हामीलाई यो चाहिन्छ कि तुरुन्तै चाहिन्छ कि कसरी ब्रेकडाउन गर्नुभएको छ? फर्स्टमा हामीले चाहिँ अहिले भनिसक्यौँ, हामी त मसिन्सहरू इक्विपमेन्ट्सहरूमा हाल्छौँ फर्स्टमा, अनि लुफा चाहिँ हाम्रो अहिले लुफा फार्मिङ पनि गरेका छौँ। सो अनि लोकल फार्मर्सलाई पनि हामीले कोलाबरेट गरेर उहाँहरूले पनि लगाइदिनु भएको छ। सो अब यो 2-3 महिनामा चाहिँ यो दसैँ तिहार पछाडि चाहिँ हाम्रो प्रिपेयर्ड हुन्छ कि लुफा र मटेरियल्सहरू आउनु पऱ्यो सुरुमा। सो त्यसपछि चाहिँ हामीले त्यसकोमा चाहिँ इन्भेस्ट गर्छौँ, र मटेरियल्सदेखि लिएर त्यो चाहिने इक्विपमेन्ट्सहरूमा। अनि त्यो सँगसँगै लुफाको प्रडक्ट मात्र नभएर हामीले अरू प्रडक्ट जुन चाहिँ एकदम बेस्ट डिमान्डमा भइरहेछ नि त्यसमा पनि हामीले चाहिँ युज गर्ने भनेर सोचेका छौँ। सो लाइक यसरी ब्रेकडाउनै गरेर त्यसरी भन्दा पनि लाइक हामीले चाहिँ कुनमा प्रायोरिटी बढी गर्ने त्यसरी चाहिँ गरेका छौँ। अरू के भयो भने चाहिँ द्याट अघि डाक्टर साहबले भने जस्तै, डाक्टर गाना साहबले भने त यु आर नट वकिङ यु क्यान फ्लाइ। हामीलाई चाहिँ फाइनेन्स र बिजनेस रिलेटेड आइडिया भएको मेम्बर पनि चाहिरहेछ। सो वी आर लाइक अब त्यो इन्भेस्टमेन्टको सर्टेन पर्सेन्टमा चाहिँ हामीले त्यो एचआरहरूमा राख्नुको कारण त्यो स्यालेरीको कस्टहरू पनि छ, वी वान्ट टु हायर सम वान होइन जसले चाहिँ हाम्रो फाइनेन्सदेखि लिएर अरू कुरा पनि म्यानेज बिजनेस डेभलपमेन्ट हजुर टाइपको र अपरेसन हजुर। अनि त्यो सँगसँगै अब मेन्टरसिप त भइ नै हाल्यो, अनि अब फ्लाइ गर्नलाई अब हामीलाई त्यो रिलेटेड एकजना स्टाफ हायर गर्नु भयो, अनि एकजना दिदी हायर गऱ्यो भने चाहिँ लाइक हुन्छ नि हामीसँग इक्विपमेन्ट्सहरू भयो र त्यही अनुसारको सबै रिसोर्सेसहरू भएर हामी एउटै अझ स्पेसली वी आर लुकिङ टु वर्क एउटै स्पेसमा, नट त्यो एकदमै ठुलो स्पेस पनि चाहिँदैन जहाँ चाहिँ वर्केबल स्पेस राम्रो अहिलेलाई त्यो भयो भने त हामीसँग रिसोर्सेस छ बनाउने, ह्युमन रिसोर्स त्यो अनुसारको छ, सबैको युनिक एबिलिटिजहरू छ हाम्रोमा होइन। त्यो भयो भने त हामी फ्लाइ गरि नै हाल्छौँ, अनि आइडिया स्टुडियोसँग सपोर्ट जहिले नै छ। तपाईँले इक्विटी खोज्नु भएको कि लोन खोज्नु भएको? सो हामीलाई चाहिँ फर्स्टमा टु बी अनेस्ट अब कस्तो त्यति नलेज थिएन होइन, लोन रिलेटेड पनि। लोन भन्ने बित्तिकै डर लागेर आउने कि होइन, ओहो लोन भने जस्तो हुन्थ्यो कि सुरुमा, अनि पछि बल्ल पछि भक्कै धेरै पनि भएको छैन बुझ्न थालेको लाइक थाहा पाएको। अनि त्यसपछि बुझ्दाखेरि चाहिँ लाइक इक्विटीमा चाहिँ हामीलाई साँच्चै भन्नुपर्दा कति पर्सेन्ट कसरी दिने भन्ने चाहिँ आइडिया छैन। अनि खोज्न चाहिँ हामीले अब अहिले इनिसियलमा अब लोन भए पनि इन्भेस्टमेन्ट भएन, वी निड टु गो टाइपको त्यस्तो भयो, तर वी रियली डोन्ट हेभ आइडिया अबाउट द इक्विटी, त्यो कुराहरू चाहिँ अलिक बुझ्नै पर्छ। सो आई क्यानट से कि यही नै भनेर आइएम सो सरी इन द्याट। तपाईँको जुन प्यासन, जुन कमिटमेन्ट र जुन चाहिँ यो कम्प्लिट इकोसिस्टमको तपाईँहरू सोच्नु भएको छ नि, इट इज भेरी इन्करेजिङ इभन टु हियर, बट फर आइडिया स्टुडियो टु सी द्याट फ्रम द कलेज आइडिया हन्ट till deal round, I think you are the model that we want to share with others. So much. Thank you very much. Thank you so much, sir. All the very best. Thank you so much. Thank you. Thank you. अबको हाम्रो अर्को आइडिएटर हुनुहुन्छ हेमन्त राज अवस्थी। भिडियो कन्फरेन्सबाट उहाँले आफ्नो आइडिया प्रेजेन्ट गर्नुहुनेछ। प्राविधिक कारणले गर्दा समय पनि यस्तै छ। अबको क्रममा हेमन्त राज अवस्थीको आइडिया। नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ हेमन्त राज अवस्थी। म अहिले बिएससी एग्रिकल्चर अध्ययनरत विद्यार्थी लमजुङ कृषि क्याम्पसमा, र अहिले हामीहरूले चाहिँ यहाँ महेन्द्रनगरको हिन्दत्व नगरपालिका 2 उल्टाखाम कञ्चनपुरमा भर्मी कम्पोस्टिङ चाहिँ आफूले आफ्नो फार्महरूमा चाहिँ गरिरहेछौँ।
हाम्रो चाहिँ टियुको बिएससी एग्रिकल्चरको सेन्ट्रल कलेज भनेको लमजुङमा छ र लमजुङमा चाहिँ मैले स्कलरसिप पाएको हुनाले चाहिँ मेरिट हुमा अनि त्यहाँ चाहिँ पढेको। बिएससी एग्रिकल्चर पढ्दै गर्दाखेरि हामीले सबैभन्दा ठुलो समस्या कृषिमा के छ भनेर यसरी खोतल्दै गर्दाखेरि चाहिँ जहिले पनि पढ्दाखेरि मलको समस्या सबैभन्दा पहिले आउँथ्यो। अब मलको समस्या जहिले पढेर मात्र भएन, हामीहरूले चाहिँ के गर्न सक्छौँ यसमा भनेर हामी 5 जना साथीहरूले चाहिँ यसको बारेमा धेरै अध्ययनहरू गऱ्यौँ र सरहरूसँग पनि अध्ययन सुझावहरूको बाट चाहिँ ल भर्मी कम्पोस्ट भनेको चाहिँ बेस्ट अल्टरनेटिभ हो भन्ने चाहिँ हामीले पायौँ। हामीले भर्मी कम्पोस्टको चाहिँ आफ्नै फार्ममा चाहिँ प्रोडक्सन गऱ्यौँ र लोकली डिस्ट्रिब्युट पनि हामीले गरिरहेछौँ। विगतको 1.5 वर्षमा चाहिँ हाम्रो अहिले प्रोडक्सन क्यापासिटी भनेको चाहिँ वान टाइम हार्भेस्टमा 1 टन जति चाहिँ हामीले निकालेर लोकली डिस्ट्रिब्युट गर्न सक्ने हाम्रो क्षमता रहेको छ। एसिया फेडिडा, लुम्ब्रेकस रुबेलस यस्ता जातको गणेउलाहरूले चाहिँ हामीले अर्ग्यानिक म्याटरहरूमा चाहिँ राख्यो भने चाहिँ त्यसले 60 देखि 70 दिनमा चाहिँ त्यसमा फिड गरेर त्यसलाई चाहिँ मलमा चाहिने सबै तत्त्वहरू चाहिँ त्यसमा प्राप्त हुन्छ। हामीले गणेउलाको त्यो जातहरू चाहिँ पहिले सुरु गर्दाखेरि चाहिँ अन्य भर्मी फार्महरूबाट चाहिँ हामीले लिएर आएको 3000 रुपियाँ पर केजीको हिसाबले चाहिँ हामीले त्यसलाई 4-5 केजी भनेर चाहिँ ल्याएको थियो र अब त्यो गणेउलालाई चाहिँ हामीले आफैले चाहिँ कल्चर गरेपछि त्यसपछि हामीले किन्नु परेको छैन। आइडिया स्टुडियोमा जानुको हाम्रो मुख्य कारण भनेको चाहिँ अब हामी एउटा एन्टरप्रेन्योरसिपमा भएको जुन हाम्रो ग्रुप थियो 5 जनाको, अब यो कुराहरूलाई चाहिँ अब हामी कसरी अझै अगाडि बढ्न सक्छौँ, के कुराहरू चाहिँ हामीमा ल्याकिङ छ त्यो कुराहरू सिक्नको लागि हामी आइडिया स्टुडियोलाई खोतलेको। रासायनिक मलको उत्पादन नेपालमा हुन धेरै नै गाह्रो छ। त्यसको लागि अब आत्मनिर्भर हुने हो भने अर्ग्यानिकमा हामीहरू जानै पर्दछ। अर्ग्यानिकको लागि चाहिँ बेस्ट अल्टरनेटिभ इफेक्टिभ वे भनेकै भर्मी कम्पोस्ट हो। त्यही भएर भर्मी कम्पोस्टमा चाहिँ यदि हजुरहरूले आफ्नो बिरुवामा प्रयोग गर्नुहुन्छ भनेपछि अन्य कुनै पनि प्रकारको मलहरू चाहिँ यसमा राख्नु पर्दैन। भर्मी कम्पोस्ट माटोको जुन माइक्रो अर्गानिजमहरू हुन्छ त्यसको लागि चाहिँ एकदमै लाभ प्रदान गर्ने गर्दछ यसले, अनि माटोको जुन आयु हुन्छ यसले बढाउने गर्दछ। यो भर्मी कल्चर नयाँ कुरा होइन, यो पहिला धेरैदेखि चलिरहेको। तपाईँले यसमा कुन फरक चिज गर्नुहुन्छ जसले गर्दा तपाईँले यो व्यवसायलाई साँच्चै आर्थिक हिसाबले, सामाजिक हिसाबले र वातावरणीय हिसाबले एक उचाइमा लान चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने हामीले कसरी तपाईँले प्रमाणित गर्नुहुन्छ भन्ने म सोध्न चाहन्छु। नेपालमा भर्मी कम्पोस्ट नौलो कन्सेप्ट नहुन सक्छ, तर सुदूरपश्चिम जस्तो प्रदेशमा हाम्रो भर्मी कम्पोस्ट भनेको किसानहरूको लागि पक्कै पनि यो नयाँ कन्सेप्ट नै हो। भर्मी कम्पोस्टमा बिरुवालाई चाहिने सम्पूर्ण खाद्य तत्त्वका साथै इन्जाइम, हर्मोन, एन्टिब्याक्टेरियल, एन्टिफङ्गल प्रोपर्टी भएका कारण यसको प्रयोग पश्चात अन्य कुनै प्रकारको पनि केमिकल पेस्टिसाइड अथवा केमिकल फर्टिलाइजरको प्रयोग नपर्ने भएकाले यो एकदमै आर्थिक तवरबाट फाइदाजनक छ। त्यस्तै गरेर सामाजिक तवरमा हेर्दाखेरि आफ्नै समाजमा, आफ्नै ठाउँमा हामीहरूले चाहिँ उत्पादन गरेर उहाँहरूलाई चाहिँ सजिलै रूपमा चाहिँ प्रोडक्सन गरेर वितरण गरिरहेका छौँ। साथसाथै भर्मी कम्पोस्टमा रिसर्च पनि गरिरहेका छौँ र त्यही नलेजलाई पनि हामीले भर्मी कम्पोस्टिङमा हामी सबै कृषि क्षेत्रकै विद्यार्थी भएकाले त्यो नलेजलाई पनि हामीले भर्मी कम्पोस्टिङ उत्पादन गर्नको लागि र त्यसको बेस्ट क्वालिटी निकाल्नको लागि हामी लागेका छौँ। यो जुन तपाईँले गरिरहनु भएको छ अहिले, यसमा मुख्य तपाईँलाई चाहिँ इमिडिएटली च्यालेन्ज चाहिँ के फेस गर्नु भएको छ तपाईँहरूले? हामीहरू बिएससी एग्रिकल्चरमा पढिरहेको विद्यार्थी र विद्यार्थी भएकै कारण हामीहरूलाई क्यापिटलको एकदमै अभाव भएको कारणले गर्दा जुन पनि हाम्रो अहिले व्यवसाय सञ्चालन भइरहेको छ त्यो सबै लोनमा चलेकाले क्यापिटलको अभाव तथा एउटा भौतिक दूरीको कारण र किसानहरूलाई हामीहरूले जे भए पनि उहाँहरूलाई ट्रेनिङ दिएपछि एक हिसाबले उहाँले बुझ्नुहुन्छ, त्योभन्दा अगाडि उहाँहरूलाई बुझाउन पनि हामीलाई धौधौ पर्ने कारणले गर्दाखेरि यी च्यालेन्जहरू फेस गर्दै हामी अगाडि बढिरहेका छौँ। अहिले कति प्रोडक्सन भइरहेको छ र त्यसको यो छ नि त्यसको मार्केट कतिको सक्सेस भइरहेको छ पहिलेको भन्दा अहिलेसम्म? पार्टिसिपेट गर्नुभन्दा पहिले हाम्रो उत्पादन क्षमता भनेको वार्षिक 4 टन रहेको थियो र त्यसपछि अहिले हामीले त्यसलाई वृद्धि गराएर 12 टन प्रति वर्ष हाम्रो उत्पादन क्षमता छ र यसको लागि मार्केटिङमा हामीले विभिन्न निकायहरूसँग कोअर्डिनेट गरेर मार्केटिङ गरिरहेका छौँ, जस्तै कृषि ज्ञान केन्द्र, रिटेलर्सहरू र त्यस्तै गरेर हामीले फार्मर ग्रुप्सहरूलाई एप्रोच गरेका छौँ। मार्केट छ, पक्कै पनि धेरै मार्केट छ। हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न र अझै बढाउन र जुन प्रोडक्सन अहिले 12 टन प्रति वर्ष रहेको छ त्यसलाई चाहिँ अझै वृद्धि गराएर हामीले
मार्केटलाई अझै व्यवस्थापन गर्न सक्छौँ। तपाईँहरूले एउटा इन्भेस्टमेन्ट खोजिरहनु भएको छ एक्स्ट्रा, जसद्वारा चाहिँ 60 टन प्रोडक्सन गर्छु भन्ने कुरा भइरहेको छ। त्यो इन्भेस्टमेन्ट तपाईँहरूले कति टाइम फ्रेमसम्म चाहिने हो होइन? भर्मी कम्पोस्टको जति पनि हाम्रो उत्पादन भइरहेको छ त्यसले चाहिँ हामीले आगामी 5 वर्षमा 12 टनबाट वृद्धि गराएर 100 टन पुर्याउने हाम्रो लक्ष्य रहेको छ र आगामी 2 वर्षपछि चाहिँ हाम्रो प्रति वर्ष 60 टन प्रति वर्षको हिसाबले हामीले उत्पादन गर्न सोचेका छौँ। त्यसको लागि हामीलाई मिनिमम पनि 25 लाख रुपियाँको आवश्यकता रहेको छ। किप अप द गुड वर्क। एकचोटि हामी फेरि राम्रोसँग नै भेट्नुपर्ने छ। यसलाई राम्रोसँग बिजनेस प्लान बनाएर चाहिँ यो तपाईँको 60 टन पर इयरको जुन प्रोजेक्सन गर्नुभएको छ 2025सम्म, त्यसको कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा ब्रेकडाउन गरेर हामी हेर्छौँ। आइडिया स्टुडियो इज अलवेज देयर फर यु फर फाइनेन्सियली। तपाईँको जुन चाहिँ मेन्टरसिपको मेकानिजमको कुराहरू गर्नुभएको छ, वी आर रेडी टु प्रोभाइड यु द्याट। है त भाइ, अल द बेस्ट। धन्यवाद हेमन्तराज अवस्थीजी। आज हामीले 4वटा आइडिएटरहरूका नयाँ नयाँ आइडियाहरू सुन्यौँ। अन्तिममा हाम्रो यो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरू जो केही उद्यम गर्न चाहनुहुन्छ तर डराइरहनु भएको छ उद्यममा के गर्ने कसो गर्ने भनेर, केही टिप्स अन्तिममा हामी हाम्रा दर्शकहरूलाई दिन चाहन्छौँ। अर्काको आइडियालाई मात्र नराखिकन अब हामी नेपाल कुन स्थितिमा जाँदैछौँ भने अब हामी ट्रेडर मात्र नभइकन हामी प्रड्युसर भएर जाने, त्यसको सुरुवात भएको छ। यसमा अरूले पनि जोइन गर्नु भयो भने नेपालको प्रगति चाहिँ साँच्चै कन्ज्युमर भएर भन्दा पनि प्रड्युसर भएर जान चाहिँ अब यात्रा सुरु भएको छ। त्यसमा सबैले साथ दियो भने हामी धेरै उन्नति गर्न सक्छौँ जस्तो लाग्छ मलाई। मेरो एक्चुअल प्र्याक्टिकल सोच भनेको हामी माग्ने होइन, हामी दिने मान्छे हुनुपर्छ। त्यसको निम्ति स्वनिर्भर हुनुपर्छ। स्वनिर्भर हुनुको निम्ति उद्योगी व्यापार व्यवसायहरू एकदमै जरुरी छ। त्यो उद्योगी व्यापार व्यवसायमा लाग्नेहरू सामाजिक दायित्वमा एकदमै प्रष्ट हुनुपर्छ भन्ने सोच राख्छु म। त्यसैले गर्दाखेरि म एकदमै खुसी भएँ। थ्याङ्क यू सो मच। धन्यवाद। दिनुमा जुन मजा छ त्यो लिनुमा त पक्कै छैन। एकदमै। म सबै युवा साथीहरूलाई अथवा कुनै पनि वर्गको कुनै पनि तबकाका साथीहरूलाई म यो आह्वान गर्न चाहन्छु कि तपाईँहरूसँग भएको कुनै पनि आइडिया, अर्ग्यानिक आइडियालाई अगाडि लिएर आउनुहोस्। त्यो तपाईँहरूको सिड हो, त्यसले एउटा वृक्ष भनेर फल दिन्छ। डाक्टर छिरिङ अन्तिममा आइडिया स्टुडियोले उहाँहरूको एउटा रो आइडियादेखिको अहिले डिल राउन्डसम्म आउँदाखेरिको उहाँहरूको जर्नी र उहाँको ट्रान्सफर्मेसन, चेन्ज होइन ट्रान्सफर्मेसन जुन हामीले पर्सनल र प्रोफेसनल लेभल दुवैमा देख्नु पाउँदाखेरि देयर आर पिपल विलिङ टु लर्न, पिपल विलिङ टु चेन्ज। यदि राइट टाइममा राइट मान्छेलाई इन्भेस्ट भयो भने हाम्रो धेरै स्टोरीहरू पनि अलिकति पोजिटिभ स्टोरीहरू जुन आज प्रेजेन्ट गर्नुभयो नि, इट्स भेरी इन्करेजिङ। साथै यो एउटा आइडिया हुँदैमा सबै हुन्छ भन्ने होइन र उहाँहरूको जुन चाहिँ दृढ सङ्कल्प र एउटा सिक्छु भन्ने जुन भावना राखेर आउनु भएको छ र जसरी सिकेर उहाँहरूले इम्प्लिमेन्ट गरिरहनु भएको छ नि, ह्याभिङ अ आइडिया इट्स सेल्फ इज अ विनिङ, बट एक्जिक्युटिङ दोज आइडिया इन्टु रियालिटी, द्याट्स वाट द बिजनेस, द्याट्स वाट द एन्टरप्रेन्योरल जर्नी द्याट स्टार्ट्स। र आज एउटा उहाँहरूको जतिको हामीले सुन्यौँ, दे आर द ट्रु इक्जाम्पल अफ एन्टरप्रेन्योरल। नेपालको यो भविष्य होइन, यो वर्तमान नै हो। त्यसै कारणले वी विश देम अल द बेस्ट। यहाँहरू सबैजनालाई समय साथका लागि धन्यवाद। डिल राउन्ड अन्तर्गत ग्रिनोभेसन क्याटेगोरीमा 8 जना आइडिएटरहरूले आफ्नो नवीनतम आइडिया प्रस्तुत गरेर गइसक्नु भएको छ। यी 8 जना आइडिएटर मध्ये 1 जनाले सिड इन्भेस्टमेन्ट प्राप्त गर्नुहुनेछ। को हुनुहुनेछ त्यो भाग्यशाली आइडिएटर आजको यही श्रृङ्खलामा हामी जानकारी दिनेछौँ। तर त्योभन्दा पहिला ग्रिनोभेसन क्याटेगोरी अन्तर्गतका 8 जना आइडिएटरलाई म स्टुडियोमा आमन्त्रण गर्न चाहन्छु। सात जना आइडिएटर आइसक्नु भएको छ। 1 जनालाई हामीले प्रविधिबाट जोडेका थियौँ, उहाँको परीक्षा भएको कारणले गर्दा लमजुङमै हुनुहुन्छ। सो 8 जना आइडिएटर मध्ये 1 जनाले सिड इन्भेस्टमेन्ट रकम प्राप्त गर्नुहुनेछ तपाईँहरू मध्ये। सो तपाईँहरू मध्ये कसलाई लाग्छ यो सिड इन्भेस्टमेन्ट आफ्नै पोल्टमा आउँछ भनेर, को डिजर्भिङ अलिकति बढी छ जस्तो लाग्छ?
सो किनभने हामीले जति पनि काम गरेका छौँ नि त्यो काम गरेको आधारमा र त्यसको पोसिबिलिटिज र अहिलेको एकदमै निड चाहिँ हो जस्तो लाग्छ, त्यसैले हामी चाहिँ डिजर्भिङ छौँ जस्तो लाग्छ। मलाई म पनि एउटा क्यापेबल हुँ जस्तो लाग्छ, किनभने चाहिँ बिफोर गोइङ टु बिजनेस आई एम गोइङ टु समथिङ इनोभेटिङ न्यू थिङ इन कन्टेक्स्ट अफ नेपाल, सो द्याट्स वाइ म चाहिँ नि क्यापेबल भन्दा पनि मैले चाहिँ प्लास्टिक रिसाइक्लिङलाई प्रमोट गरिरहेको छु र यो चाहिँ नि देशभरि अझै प्रमोट हुनपर्छ भन्ने मैले सोचेको छु र यो यसको लागि चाहिँ म क्यापेबल छु जस्तो लाग्छ। मेरो अनुसार चाहिँ हामीले गरेको प्रोजेक्ट चाहिँ नेपालको लागि एकदमै निड हो र इनोभेटिभ पनि भएको कारणले आई होप द्याट डिजर्भ्स। हाम्रो आइडियाले चाहिँ हामीलाई मात्र नभएर एग्रिकल्चरमै चाहिँ रिभोल्युसन ल्याउन सक्छ कि भन्ने जस्तो लागेको भएर चाहिँ यस आई थिङ्क आई डिजर्भ। सो 101 कन्फिडेन्ट दावेदार हुनुहुन्छ जजहरूलाई, पक्कै पनि यो कठिन समय हो। सिड इन्भेस्टमेन्ट उहाँहरूमध्ये कसले प्राप्त गर्नुहुनेछ अब हामी रिभिल गर्छौँ। डाक्टर छिरिङ, You all are worthy of deserving. सर्वप्रथम त बी प्राउड अफ योर सेल्फ है। कसैले आइडिया पोलकोमै राखेर त्यही सकाइदिन्छ, तर तपाईँलाई आइडियालाई चाहिँ यथार्थमा लिएर you've taken the journey so far was inspiration not for us, for everybody. त्यसै कारण congratulations, you all are the winners. र I'll just quickly go through the few feedback that I want to give it to you हैन सबैजनालाई है। सर्वप्रथम let me go with मनोजी है। तपाईँको जुन चाहिँ अहिले सुरुवात गर्नु लाग्नु भएको छ नि, प्लिज फोकस अन द्याट है। इफ यु बिलिभ इन योर बिजनेस डु गुड। कहिले कहिले अलिकति क्रेजी नै हुनुपर्छ। तपाईँले प्यारेन्ट्सलाई त भनेर आउनु भएको रहेछ, नाउ यु गोट टु कन्भिन्स इन योर प्रडक्ट, लुक इन टु योर प्रडक्ट, मुभ अहेड है। र हाम्रो हेमन्त भाइ जुन बाहिर हुनुहुन्छ, ही अल्सो निड टु फोकस अन हिज बिजनेस होइन। वी आर अलवेज देयर टु सपोर्ट। हाम्रो पलिसा पनि जस्ट अगेन तपाईँले जुन कुराहरू बिजनेस अलिक बुझ्नु भएको छैन नि, you need to look into those business again. Without learning tools, it's very difficult to do a business. हाम्रो हेरेन्द्र भाइ तपाईँको जुन चाहिँ छ नि इनोभेटिभ, again you need to bring to the product. हो आइडिएसन बेसदेखि तपाईँ यहाँ आइसक्नु भएको छ, तपाईँले बिजनेस पनि लर्न गरिसक्नु भएको छ। नाउ द टाइम हेज कम। लार्भा निकाल्ने कि मल निकाल्ने कि हो त्यो तपाईँको जुन चाहिँ छ नि त्यो फ्लाइ एक नै बेच्ने हो। बी फोकस्ड, bring it. Amro Ayush bhai, this is a wonderful idea, no doubt. But having said that, business लाई कतिसम्म एक्लैले कुदाउन सक्छ, तर certain time पुगेपछि चाहिँ you need to build a team. Business भनेको individual हुँदैन, independent पनि हुँदैन, is all interdependent. हो कस्टमर चाहिँदैन भनेर मात्र दाग दिएर गयो भने एक्लै हुन्छ। हो त्यसै कारणले there still a skill need to be learned. Team need to be built. Right? Anjana Baini, again, wonderful idea. तपाईँले जुन इकोसिस्टम बिल्ड गर्नु खोज्नु भएको छ, it itself is encouraging for everybody. तर be focused on the business that you want to fly it off. सबैले एकैचोटि लान्छ भने सक्दैन, तर प्रायोरिटाइज गर्नुहोस्। This is something I want to take first. This is I want to take second. यसको कमर्शियल भ्यालु छ, यसको सोशल भ्यालु छ, यसको ग्रीन भ्यालु छ, सबै क्रिएट गरेर लगेर जानुहोस्। तर जुन एप्रोच र जुन डेडिकेसन छ, प्लिज डोन्ट गिभ इट अप, यु टेक इट फरवर्ड है। पल्लवी अगेन इज अ भेरी इनोभेटिभ होइन, there's a lot we can do together. तपाईँले जे जति त्यो आइडिया स्टुडियोबाट एक्सपेक्ट गर्नु भएको छ नि, or आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट or हाम्रो पार्टनर्सहरूबाट, think that you got it है। we are always there, ल, never hesitate to ask. Biplab bhai again is a wonderful innovative ideas. हो तपाईँले सबैको कपालको भ्याल्यु र टाउकोको भ्याल्यु फेरि बढाइदिनु भयो नेपालीहरूको होइन। गल्ली गल्लीमा पनि अब छ नि मान्छेले कपाल झर्दाखेरि पनि 1 रुपियाँ पाउँछ कि भन्ने सोच्ने बाध्य बनाउनु भएको छ। र तपाईँको जुन चाहिँ इनोभेटिभ यो मेसिनको र तपाईँको जुन चाहिँ लिक्विड फर्ममा तपाईँले के अरे म्यान्युरको प्रोडक्सन गर्नुभएको छ नि, इट इट्सेल्फ इज इन्करेजिङ। एउटा चाहिँ तपाईँहरूको टिमको एउटा मेकानिकल इन्जिनियरबाट मेसिन बनाइरहेछ भने केमिकल इन्जिनियर मिलेर मल बनाइरहेछ। Isn't it wonderful to see that young people coming together to solving the problem? Not only solving the problem, coming with the innovative ideas. That itself is a putting a text in the context. So हामी applied education भन्छौँ. So keep up with that. है त्यसै कारणले have I missed anybody? No. Just be proud of yourself.
You all are deserving, and you तपाईँहरूलाई चाहिँ नि there's a 3 thing I want to commit here today. Idea Studio र Idea Impact र हाम्रो partnersहरूबाट. Before we're going to announce that who is a deserving, you all are deserving, you all are the चाहिँ नि recipient. Management जति चाहिन्छ, business management support चाहिन्छ, Idea Studio there for you. तपाईँहरूलाई business थाहा छैन भने don't worry about it. तपाईँले सबै कुरा थाहा हुनुपर्छ पनि छैन. If you know something good, focus on that. है अनि अर्को चाहिँ कम्प्लायन्सको कुराहरू, गभर्नेन्सको, ट्याक्सको, होइन, लिगल इस्युजहरूको, we will provide that as well. त्यसै कारणले पनि हो आइडिया स्टुडियो र आइडिया इम्प्याक्ट इन्भेस्टमेन्ट र हाम्रो टिमहरूसँगै भएको. अनि अर्को फेसिलिटेटिङ फर द इन्भेस्टमेन्ट, कतिको लागि के कस्तो टाइपको फाइनेन्सियल इन्भेस्टमेन्ट चाहिन्छ, वेयर द्याट यु डोन्ट ह्याभ टु थिङ्क ट्वाइस. तर तपाईँहरू कहिले रेडी र कहिले इन्भेस्ट गर्दा ठिक हुन्छ भन्ने डिसिजन चाहिँ we will take that on board with us. So your journey just began with us, and this is just the beginning. This is not the end. So we look forward to taking a journey together. I'm sure the impact, not only yourself, the impact for the society will be even bigger. And there's a few ideas. Your global impact पनि हामी देखिरहेको छौँ. Your green innovation भएको हुनाले I'm sure that you guys will be the shining example, not only for Nepalis, but also for the global audience as well. I wish you all the best, and we are really proud of you, and be proud of yourself. Thank you. And before we announce the recipient, you all are the recipient, but we have to make the decision. Ani, would you do the honor to announce it? So, हाम्रो green innovation seed investment पाउनु भएको छ. Digo Nepal. Congratulations. Congratulations, Digo Nepal. You all are deserving, but we have to start by somebody. So we are starting with Anjali Baini, and then the next are on the queue. Okay? Thank you judges. Digo Nepal लाई धेरै धेरै बधाई छ. डिल राउन्ड अन्तर्गत रिनोभेसन क्याटेगोरीमा रहेका 8 जना आइडिएटरका नवीनतम सोचहरू हामीले सुन्यौँ, जसहरूले आफ्नो प्रतिक्रिया पनि दिएर जानुभयो. खुला आकाश, बन्द कोठा, काठमाडौँका गल्ली, कुना कन्दरा जहाँ भए पनि तपाईँको सोचलाई उद्यमसँग जोड्ने मञ्च हो यो आइडिया स्टुडियो सिजन 5. अर्को हप्ता यस्तै नवीनतम आइडियाहरूको सङ्गालो लिएर आउने नै छौँ. तबसम्मका लागि बिदा दिनुहोस्. नमस्कार. हामीले चाहिँ जुन यो रिनोभेसन टाइटल विन गरेका छौँ नि, त्यो आफैमा पनि हामीलाई एकदम प्राउड मोमेन्ट हो होइन. अब यहाँ आएर हाम्रो एउटा बिजनेसको एउटा मिसन भिजन अनुसारको चाहिँ हामीले काम जुन गरेका छौँ नि, त्यो अनुसारको टाइटल पाउनु भनेको त एकदम ठुलो कुरा हो होइन. सो अब त्यो भइसकेपछि हामीलाई अब कस्तो हुन्छ भनेर अझै यो जुन कजमा अथवा जुन सेक्टरमा हामी काम गरेका छौँ त्यसमा अझै काम गर्नुपर्छ भन्ने चाहिँ मोटिभेसन मिलेको छ. र यो भएपछि हामी पनि एउटा सेट अफ एक्जाम्पल बन्न सक्यौँ. अनि अब आउने जति पनि अन्टरप्रिनर्स, यङ अन्टरप्रिनर्सहरू हुन्छ, उहाँहरूले पनि यस्तै ग्रिनोभेसन र सोसियल इम्प्याक्ट, इन्भाइरोमेन्टल इम्प्याक्ट रिलेटेडमा चाहिँ बिजनेस आइडिया पोसिबल छ र गर्नुपर्छ भन्ने चाहिँ हामीले एउटा केही हदसम्म इन्सपिरेसन पनि दिन सक्यौँ कि अथवा केही हदसम्म एउटा केही बुझाइ पनि छोड्न सक्यौँ कि जस्तो लाग्छ. र त्यो चाहिँ सबैजनालाई नै गर्नुहोस् भन्न चाहन्छु. Prabhu Bank presents Idea Studio Season 5. Title sponsor विश्वास लिन्छौँ Prabhu Bank. Policy partner राष्ट्रिय युवा परिषद नेपाल. Knowledge partner Kathmandu University School of Management. Eco Impact partner WWF Nepal. Investment partner Idea Impact Investment Fund. Production and broadcast partner AP1 SD TV. Online media partner Silapatra. Academic and innovation champions Kathmandu Model College, Gate College. Ecosystem champions Rashtriya Aviskar Kendra, Capital Nepal, Radio Audio FM 106.3.